TechAxis. Learn first to lead the rest. नमस्ते म नवराज गौतम म अहिले कुमिल्टारमा बस्छु मैले खास गरेर आइटीको सेक्टरमा विभिन्न वेबसाइटहरू अपलोड गरिरहेको छु अहिले पाइथन र डाटा साइन्स हिन्दी कोर्स चाहिँ एकदमै पपुलर छ यो कोर्स कहाँ कहाँ पढाइन्छ भनेर एक्सप्लोर गर्दा चाहिँ म टेक्सएक्सिसको बारेमा थाहा पाएँ जब यो कुरा थाहा पाएँ म अफिस भिजिट गरेँ र अफिस भिजिट गरेर चाहिँ अरू सबै कुराकानी गर्दा चाहिँ तुरन्तै एडमिसनको लागि चाहिँ म गएर पढेँ एडमिसन लिइसकेपछि क्लासहरू सुरु भयो हामीले च्यामन मोड अधिकारी सरसँग पढ्यौँ र क्लासहरू पनि लेटेस्ट अपडेट टेक्नोलोजीमा आधारित छ एकदम सिम्बलदेखि कम्प्लेक्स प्रोग्रामिङ ल्याङ्ग्वेजको चाहिँ कम्प्लेक्स टुलहरू पनि नपढ्ने अवसर पाइयो यो कोर्सले खास गरेर यो आइटी सेक्टरमा काम गर्ने साथीहरूको लागि र यो डेटा साइन्समा चाहिँ काम गर्ने साथीहरूको लागि एकदमै उपयोगी हुने ठानेको छु कोर्सको क्रममा चाहिँ यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदमै राम्रो लाग्यो सरले पढाउनु हुन्छ कोही पनि अत्यन्तै विद्यार्थीहरूको लेभल हेरेर फरक फरक क्षमता भएको विद्यार्थीहरूको लागि सिमल्टेनियसली सँगसँगै लगाएर कसरी जान सकिन्छ भनेर सरले चाहिँ पढाएको हुन्छ यो टिचिङ लर्निङ इन्भाइरोमेन्ट एकदम राम्रो छ सिकाइ पनि एकदमै हाई लेभलको चाहिँ सिकाइ हुन्छ यहाँ अरू स्टाफहरूको पनि इन्भाइरोमेन्ट चाहिँ धेरै राम्रो छ उनले पनि कसरी टिचिङ लर्निङलाई चाहिँ अझ बढी इफेक्टिभ बनाउने भनेर चाहिँ फुल्ली कम्युनिकेट भएर काम गरिराख्नु भएको छ यदि तपाईँहरू पनि आफ्नो भविष्य चाहिँ खास गरेर अहिलेको 21st सेन्चुरीको सबैभन्दा एकदमै रिवार्डिङ जब भनेको चाहिँ डेटा साइन्स हो यो एरियामा आफ्नो एक्सपर्टिज डेभलप गर्न चाहनुहुन्छ भने तपाईँहरू टेक्एक्समा आएर चाहिँ अध्ययन गर्न सक्नुहुन्छ तपाईँ ब्याचलर पढ्दै हुनुहुन्छ अथवा डिग्री पढ्ने क्रममा हुनुहुन्छ अथवा यो डेटा साइन्समा चाहिँ करियर बनाउन चाहन्छु भने आई थिङ्क दिस इज द बेस्ट प्लेस टु स्टडी भन्न चाहन्छु थ्याङ्क यू